imagecover.com. पशुपालन व्यवसायबाटै गुजारा चलाउँदै आएका इलामका किसान यति बेला मारमा परेका छन्। चार महिनादेखि भुक्तानी नपाउँदा र गाईबस्तुलाई भुसपिठो किनेर खुवाउनु पर्ने हुँदा लामो लकडाउनमा झनै समस्या भइरहेको किसानहरूको दुखेसो छ। डिडिसीले इलामका विभिन्न स्थानबाट सहकारी मार्फत दुध सङ्कलन गरेर विराटनगर पठाउने गरेको छ, तर यति बेला दुध बेचेरै घर चलाउनु पर्ने किसानलाई समयमा भुक्तानी दिन नसक्दा किसानहरूले सहकारीमा दुध ल्याउन छाडेका छन्। उनीहरूलाई समस्या भएपछि निजी डेरी र सहकारीमा दुध सङ्कलन सुरु गरेका छन्। पुवाखोला दुग्ध उत्पादक सहकारी संस्थाका सहव्यवस्थापक धनप्रसाद दुलालले लामो समयदेखि दुधको मूल्य नपाएको भन्दै दुध सङ्कलनमा समस्या आएको गुनासो गर्नुभयो। हामीलाई चाहिँ दुध कलेक्सन गर्न एकदम गाह्रो भइरहेछ। अब किसानहरूले भन्छन् अब दुधको पेमेन्ट यत्रो 3-4 महिना आउँदैन भने सहकारीले दुध किन दिने, अब दुध कहाँ बेच्ने भन्नु भइरहेछ कि अब किसानहरूले दुधै ल्याउन छोडिसके। दुग्ध विकास संस्थान विराटनगरले किसानको फागुन चैत वैशाख र जेठ महिनामा बिक्री गरेको दुधको मूल्य दिएको छैन। संस्थानले इलामको 7 सङ्कलन स्थानबाट दैनिक 15,000 लिटर बढी दुध सङ्कलन गरी विराटनगर पठाउने गरेको छ। सङ्कलित दुध र दुधको परिकार स्टक राख्नु परेकाले समयमै भुक्तानी दिन नसकेको भनेर संस्थानले किसानलाई झुक्याउँदै आएको छ। लकडाउन भएपछि अर्डरहरू चाहिँ ब्लक भयो, जान सकेन होइन। त्यसले गर्दा हाम्रो के भयो भने पैसा त हाम्रो त्यहीँ छ नि त, त्यसले गर्दा के भयो भने हामीलाई किसानलाई अलिकति के भन्छ पेमेन्ट गर्न समस्या भयो कि। यसअघि संस्थानले 15 दिनमा दुधको मूल्य भुक्तानी गरिरहेको थियो। अघिल्लो वर्षको लकडाउन भएदेखि भुक्तानीमा नियमित हुन नसकिरहेको किसानहरूको भनाइ छ। सरकारले किसानहरूको समस्या तत्काल समाधान गर्नुपर्ने किसानहरूको माग छ। इलाममा वार्षिक 1,16,086 मेट्रिक टन दुध उत्पादन हुने गरेको छ। इलाममा उत्पादन भएको दुध मध्ये धेरै डिडिसीमा बिक्री हुने गरेको छ भने केही प्रतिशत दुध मात्र स्थानीय स्तरमा दुधका परिकारमा खपत हुने गर्दछ। इलाममा 125 वटा गाई फर्म र सहकारीमा आबद्ध किसानहरूले दुध उत्पादन गर्ने गर्दछन्, तर किसानहरूले मेहनत गरेर उत्पादन गरेको दुधको मूल्य नपाउँदा भने किसानहरू रणभुल्लमा परेका छन्। इमेज समाचारका लागि प्रकाश नेपाल, इलाम। For more news and updates, subscribe, like and follow.